नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। ट्रकको ठक्करबाट पत्रकार खिम प्रसाद पोखरेलको मृत्यु। एमालेभित्र पूर्व माओवादी आदि अघिको सन्नाटा। भेरी अस्पतालका डाक्टरमाथि कुटपिट मुद्दाका 3 जना आरोपी धरौटीमा रिहा। उपत्यकामा कुनबार कुन पसल खोल्ने। ठाकुरले पेश गरेको कागजात नक्कली भन्दै यादवले निर्वाचन आयोगमा बुझाए निर्णय। मौसम खराबीले मनाङको चौमेमै रोकियो सेनाको हेलिकप्टर। प्रधानमन्त्री ओलीले भनेको मार्ग प्रशस्त संविधानले चिन्दैन। स्वास्थ्य मन्त्रालयले थाल्यो तेस्रो लहरको कोरोना रोकथामको पूर्व तयारी। विद्यालय भवन बाढीले बगाएपछि विद्यार्थी र अभिभावक अन्यलमा। प्रदेश सरकारको निर्णय विरुद्ध पत्रकार महासंघ काठमाडौँ शाखाको ज्ञापन पत्र। लुम्बिनीमा बजेटमाथिको छलफलमा विपक्षी दलको अवरोध। नेपालको पहिलो 5 तारे होटल अन्नपूर्ण पुनर्निर्माण गरिने। स्याङ्जामा असार 24 सम्म निषेधाज्ञा थप। अब सुन्नुहोस् पुरा समाचार। ट्रकको ठक्करबाट सुर्खेतमा 1 जना पत्रकारको निधन भएको छ। सुर्खेतको कपासे छेडा खण्डको बासपानी मोडमा 913 नम्बरको मिनी ट्रकले पत्रकार खिम प्रसाद पोखरेल सवार मोटरसाइकललाई ठक्कर दिँदा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी राम प्रसाद खर्ती मगरले थाहा खबरलाई जानकारी दिए। दैलेखबाट कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरतर्फ आउँदै गरेका पोखरेल सवार लु 66 2823 नम्बरको मोटरसाइकललाई दैलेखतर्फ जाँदै गरेको भे 1 क र 923 नम्बरको ट्रकले ठक्कर दिएको प्रहरीले जनाएको छ। देउती नर्सिङ होम सुर्खेतमा उपचारत क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। गुराँस गाउँपालिका 1 का 28 वर्षीय ट्रक चालक वीरेन्द्र रावलाई प्रहरीले अहिले नियन्त्रणमा लिएको सुर्खेत प्रहरीले जनाएको छ। दुर्घटनाका विषयमा अनुसन्धान गर्न चालकलाई नियन्त्रणमा लिएको र के कति कारणले दुर्घटना भएको त्यसबारे अनुसन्धानपछि खुल्ने डीएसपी खर्तीले बताए। जनता समाजवादी पार्टी जसपाका एक अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगलाई पार्टी निर्णयबारे जानकारी दिएका छन्। आयोगको कार्यालयमा पुगेर यादवले अर्का अध्यक्ष महन्त ठाकुरले पेश गरेको कागजात नक्कली भएको जानकारी गराएका छन्। गत 7 पुसमा बसेको कार्यकारिणी समितिको बैठकले आफूलाई प्रथम अध्यक्ष बनाएको र त्यही अधिकार प्रयोग गरी कार्यकारिणी समिति हेरफेर गरेको पत्र ठाकुरले आयोगमा बुझाएका छन्। तर यादवले भने त्यस्तो कुनै निर्णय नभएको जानकारी आयोगलाई दिएका छन्। यादवले पार्टी बैठकले गरेको निर्णय समेत बुझाएका छन्। यसअघि यादवले ठाकुर सहित नेताहरूलाई कारबाही गरेको जानकारी आयोगमा बुझाएका थिए भने ठाकुरले पनि यादवलाई हटाएको पत्र दिएका थिए। तर आयोगले दुवै पक्षको पत्र अस्वीकार गरेपछि अध्यक्ष यादवले फेरि वैधानिकता दावी गर्दै निवेदन पेश गरेका छन्। ठाकुरले कीर्ति प्रमाण पेश गरेको प्रमाण सहित यादव पछि अदालतमा समेत जाने भएको छ। त्यसको तयारी भइरहेको अधिवक्ता दीपक राईले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 4 मा गरेको प्रतिनिधि सभा विघटनमा जसरी गम्भीर संवैधानिक कानुनी र प्रक्रियागत त्रुटि थिए, जेठ 7 को विघटनमा पनि त्यस्ता त्रुटि देखिएका छन्। पुस 4 मा विघटन गर्दा ओली संविधानको धारा 76(2) अनुसारको एकल बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। एकल बहुमतको सरकारको नेतृत्व गरिरहेकै अवस्थामा उहाँको पार्टीमा अन्तर्विरोध देखा पर्यो। एउटा पक्ष अविश्वास प्रस्ताव पारित गरेर ओली सरकार फाल्ने योजनामा थियो। प्रधानमन्त्री ओलीले अविश्वास प्रस्ताव पाएमा पदमुक्त हुन सक्ने भनेर संविधानको धारा 76(7) संसद विघटनको अधिकार प्रयोग गर्नुभयो। त्यसबेला संविधानको धारा 76(1) को प्रधानमन्त्रीको सरकार गठनका अरू धारामा प्रवेश नगरी सिधै धारा 76(7) मा गएर संसद विघटन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको थियो। हामीले धारा 76(1) को प्रधानमन्त्रीले एकै पटक धारा 76(7) को अधिकार प्रयोग गर्न सक्दैन भनेर बहस गर्यौं। धारा 76(1) अनुसार नियुक्त एकल बहुमतको प्रधानमन्त्री पदमुक्त भए धारा 76(2) अनुसार 2 या 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुन्छ। हाम्रो संविधानमा प्रधानमन्त्री पद रिक्त हुने आधा प्रष्ट रूपमा लेखिएको छ। यस अनुसार धारा 76(2) को प्रधानमन्त्री पदमुक्त भएमा धारा 76(3) अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुन्छ र ऊ पनि पदमुक्त भएपछि धारा 76(4) अनुसार प्रतिनिधि सभामा विश्वासको मत पाउन सक्ने आधार प्रस्तुत गर्ने कुनै संसद प्रधानमन्त्री नियुक्तिका लागि बाटो खुल्ने हो। संसदलाई प्रधानमन्त्री नियुक्त भएको जानकारी हुनु पर्यो, संसदबाट विश्वास पाएको हुनु पर्यो, संसदप्रति जवाफदेही हुनु पर्यो। यही हो हाम्रो
हाम्रो संवैधानिक व्यवस्था र शासन पद्धति। पुस 4 को संसद विघटन विरुद्धको रिटमाथि फैसला गर्दा सर्वोच्च अदालतले पनि यही व्याख्या गर्यो र सरकार गठन सम्बन्धी सबै धाराहरू प्रयोग भएर मात्रै विघटनमा जान सक्ने भन्यो। जेठ 7 गते भएको संसद विघटनमा पनि गम्भीर संवैधानिक प्रश्न छ। धारा 2 अनुसार नियुक्ति प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन। धारा 3 अनुसार नियुक्ति प्रधानमन्त्रीले पनि विघटन सम्बन्धी संवैधानिक आधार राख्दैन। त्यसकारण पहिले र अहिले दुवै पटक भएको प्रतिनिधि सभा विघटनका पछाडि कुनै संवैधानिक आधार छैन। ओलीको कार्यकारिणी हैसियत जेठ 7 गते प्रतिनिधि सभा विघटन अघि प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 3 अनुसार अर्थात् संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा नियुक्त प्रधानमन्त्री हुनुहुन्थ्यो। धारा 3 को प्रधानमन्त्रीले शपथ लिएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनै पर्ने बाध्यकारी व्यवस्था धारा 4 मा छ। संविधानले लिए पनि हुने नलिए पनि हुने भनेको छैन। यसरी 3 अनुसारको प्रधानमन्त्री विश्वासको मत लिन संसदमा गएन भने ऊ पूर्ण परिपक्व प्रधानमन्त्री होइन। संसदलाई प्रधानमन्त्री नियुक्त भएको जानकारी हुनु पर्यो, संसदबाट विश्वास पाएको हुनु पर्यो, संसदप्रति जवाफदेही हुनु पर्यो। यही हो हाम्रो संवैधानिक व्यवस्था र शासन पद्धति। तसर्थ संसदले नचिन्दासम्म कुनै पनि प्रधानमन्त्रीलाई कार्यकारिणी अधिकार प्राप्त हुँदैन। विश्वासको मत लिनु भनेको प्रधानमन्त्रीलाई कार्यकारिणी अधिकार प्राप्त हुनु हो। यस हिसाबले हेर्दा वर्तमान प्रधानमन्त्री ओलीले कार्यकारिणी अधिकार नै प्राप्त गर्नु भएको छैन। धारा 4 अनुसार प्रतिनिधि सभामा विश्वासको मत लिन नगई मैले मार्ग प्रशस्त गर्ने भनेर राष्ट्रपतिलाई भुल्नुलाई संविधानले चिन्दैन। प्रधानमन्त्रीले विश्वासको मत लिन संसद अधिवेशन आह्वानका लागि सिफारिस गर्नुपर्ने बाध्यकारी व्यवस्था हो। धारा 3 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेकोमा मात्र धारा 4 आकर्षित हुन्छ। वर्तमान प्रधानमन्त्री प्रतिनिधि सभामा विश्वासको मत लिन जानु भएन अनि उहाँको मार्ग प्रदर्शनलाई संविधानले कसरी चिन्छ? मार्ग प्रशस्त गर्ने भए संसदमा गएर भन्नु पर्यो नि। मार्ग प्रदर्शनलाई राजीनामा मान्ने हो भने पनि यो शब्दलाई संविधानले चिन्दैन। अहिले प्रधानमन्त्री ओलीले कुनै संवैधानिक बाध्यता प्रयोग गरेको देखिएन, तर संसद अधिवेशन आह्वान नै नभई प्रधानमन्त्रीले विश्वासको मत नै नलिई मार्गदर्शन प्रस्तुत गरे भनेकै आधारमा राष्ट्रपतिले 4 क्रियाशील गराउनु भयो र नयाँ सरकार गठन आह्वान गर्नुभयो। मार्ग प्रशस्तलाई संविधानले चिन्दैन। संसद अधिवेशन बोलाइयोस् भनेर 1/4 सांसदले प्रतिनिधि सभाको अधिवेशन बोलाउन समावेश लिएर राष्ट्रपति कहाँ जान सक्थ्यो? प्रधानमन्त्रीको लिगे दौडाइमा जानुभन्दा यो विधि उपयुक्त हुन्थ्यो। राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्ने या सरकार गठन गर्ने भन्ने दुईवटा बाटो हुन्थ्यो। संविधानको पालना गर्दा संसद अधिवेशन बोलाइनु पर्थ्यो, सरकार आह्वानतिर सक्रिय हुन मिल्दैनथ्यो। संसद अधिवेशन आह्वान हुन्थ्यो, त्यसपछि संविधानको धारा 3 को प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 4 अनुसारको सरकार गठनको प्रक्रिया सुरु हुन्थ्यो। यो धारा अनुसार संसदको कुनै सदस्यले विश्वासको मत पाउने आधार देखाएमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्थे, तर त्यहाँ यो प्रक्रियामा नै गएन। यसरी हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 4 मा र अहिले जेठ 7 मा दुवै पटक आफूलाई पदबाट हट्छु भन्ने भएर त्रासले संसद विघटन गरेको देखिन्छ, जसका पछाडि गम्भीर वैधानिक र कानुनी त्रुटि छन्, प्रक्रिया मिचिएका छन्। पुस 4 मा अविश्वास प्रस्ताव आएर हट्छु भन्ने डर, अहिले संसदबाट विश्वासको मत नपाएर प्रधानमन्त्रीबाट पदमुक्त हुन्छु भन्ने डर, विश्वासको मत नपाएपछि अर्को सरकार बनिहाल्छु त्यसो हुँदा त सरकारबाट हट्नुपर्ने भयो। यो डर प्रधानमन्त्रीमा दूषित मनसायबाट आएको देखिन्छ। ओलीले दाबी गर्नै मिल्दैनथ्यो। वैधानिक प्रक्रिया मिच्दै आएका प्रधानमन्त्री ओली फेरि संविधानको धारा 4 अनुसारको प्रधानमन्त्रीमा पनि दाबी गर्न जानुभयो। संविधानको धारा 3 अनुसारको प्रधानमन्त्रीले फेरि धारा 4 को प्रधानमन्त्रीमा दाबी गर्न मिल्छ भन्ने परिकल्पना नै गर्दैन। धारा 3 को अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएमा मात्रै 4 अनुसारको प्रधानमन्त्री नियुक्ति प्रक्रिया सुरु हुने हो। अल्पमतको प्रधानमन्त्री जसले विश्वासको मत पाएको छैन त्यस्तो व्यक्तिले स्वतन्त्र संसदको हैसियतमा बहुमत पुर्याउने आधार कसरी प्रस्तुत गर्न सक्छ? संविधानको धारा 3 अनुसार नियुक्त बहालवाला प्रधानमन्त्रीले धारा 4 अनुसारको प्रधानमन्त्रीमा दाबी गर्न सक्दैन।
विश्वासको मत नलिएपछि 76 अनुसारको प्रधानमन्त्रीको म उम्मेदवार हुँ आधार पेश गर्छु कसरी भन्ने अल्पमतको प्रधानमन्त्रीलाई भर्खर कसरी धारा 4 अनुसारको प्रधानमन्त्री नियुक्तिको आधार प्राप्त हुन्छ पद त्याग गरिसकेपछि कसरी उम्मेदवार हुन्छ खेलको मैदानबाट बाहिर जान्छु भनेपछि मैदानमा जो बाँकी हुन्छ उसैले खेल्ने हो मैले पद त्याग गरेँ भनेपछि फेरि तुरुन्तै उम्मेदवार बन्न त मिल्दैन नि राष्ट्रपतिको एक्सन दुवै पटक संसद विघटन हुँदा संविधान मिचिएको देख्दै राष्ट्रपतिले नदेखे झै गर्नुभयो अहिले प्रधानमन्त्रीले धारा 4 को सरकार गठनका लागि मार्ग प्रशस्त गरे भनेर जाँदा तिमी 3 को प्रधानमन्त्री हौ विश्वासको मत लिन संसदमा गएका छैनौ संसद अधिवेशन बोलाएर विश्वासको मत ल्याउँ भन्नुपर्नेमा राष्ट्रपतिबाट त्यसो भएन राष्ट्रपतिले प्रधानमन्त्रीलाई निर्देशन गर्न सक्छ संविधान उल्लङ्घन भयो भन्ने सचेत गराउन सक्छ राष्ट्रपतिले संविधानको पालना गर्ने भएको हुनाले संसद अधिवेशन बोलाऊ भन्नुपर्ने थियो विश्वासको मत नै नलिई तिमी कसरी आयो भन्नुपर्नेमा त्यसो नभनेर गल्ती गर्नुभयो धारा 3 अनुसार नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत नलिई फेरि धारा 4 को प्रधानमन्त्रीका कारण कसरी दाबी गर्न सक्छ एकैपटक दुईवटा व्यवस्था अनुसार कसरी प्रधानमन्त्री हुन सक्छ भनेर भन्नुभयो यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरु लिएर उपस्थित हुने नै छु सपना अनलाइन टिभीलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईहरुको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते।